ए नानी, म दौरा सुरुवाल लान्छु। यहाँ दुईजना मिलेर राम्रोसँग घरको काम गरे है। काम छैन, काज छैन, खान बेला लाज छैन, बिहान बिहान के को तमसा आयो? तैँले मलाई आज नबताए होस्। त्यसो होइन कि बा, म छुइछु त्यस्तै नालाई। त्यो मनमा भए पिर गाँठहरू खोलिदिनु बा। आज मलाई आज केही पिर लाग्दैन। गधा, गोरु, बाँदर, उल्लु जे भने पनि हुन्छ। तँलाई लाजको पसारो, श्रम गर, श्रम गर। बाउसँग कसरी बोल्नुपर्छ इज्जतले सिक। त्यसो होइन के बा, आजदेखि मलाई जसले जेसुकै भनोस् मलाई पिर लाग्दैन क्या। त्यसो भए तपाईँलाई विश्वास लागेन नि बा। रोक्नुहोस्, तपाईँलाई म प्रुभ गरेर देखाइदिन्छु। ए नानी, यसले राम्रो मनसँग बोला त सुन्दै सुन्दैन क्या। ए चिम्से, के होला त्यस भित्र? बेकारमा बिहान बिहानै गाली गर्नुहुन्छ क्या। त्यही पनि चित्त बुझाएन भने गाली गर्नु न, मलाई केही चित्त दुख्दैन। तेरो तेरो नाटक मोबाइल चलाउने, आफ्नो काम के छ कुर पलाएर गर्ने? एकछिन रुक न, एकछिन रुक, अलि दिन्छु। देखिस मैले यो घरको लागि कति सोच्ने रहेछु। के कुरा गर्छ यसले? त्यहाँ बाघको अगाडि मुख लाग्यो भए बाघको प्रेसर हाई हुन्थेन। भइगयो भए भइगयो, जा पाल्ने हुन्छ अब। पाल्ने हुन्छ, जान्छु जान्छु अब। तर तर कि जसले यस्तो स्मिला आएन यसले पनि आज बाघको गाली भेट्छ। यसले पानी सानी कसले ल्याउँछ? म गाउँतिर हेरिदिन्छु। एकछिन मेरो गीत सुन्न यहाँ, मलाई गाउँदैन पहिला। हेर भाइ, मेरो स्वर राम्रो छ, मलाई गाउँदे के? यहाँ हुन्न के, मै गाउँछु। दाइलेको भनेको मान्दैन यहाँ? त्यस्तो कुरा नगर के तैँले। दौरा भेटिस् त भाइ, किन तँलाई पनि चाहियो? एक दुई थप्पड त लगाइदिए पनि हुन्थ्यो। आवाराहरू घरमा दिदी बहिनीहरू छैनन् कि? शरम गर के। जाऊ जाऊ जाऊ, तिमी जाऊ, मलाई त लाज लागिसक्यो। आवारा पनौतीहरू। तर यार दाइ, यो केटी मलाई लास्ट मन पर्छ के। यो कुरा त सम्झिने पानी छम्किने मात्रै हो भाइ। अहिले गहिरे नथ्यवाला कि छोरी होइन, यो काजी कि छोरी हो। फेरि बुढो आएर बन्दुक तेर्सायो भने मुतलास कट्टु। प्यार किया है तो डरना क्या, जान दे देंगे हम उसके लिए। मिस्टर ललित विक्रम आजदेखि काजीको ज्वाइँ हो। काजीको ज्वाइँलाई नमस्ते गर। काजीको ज्वाइँ रे, काजीको ज्वाइँ कहिले पाजी हुन्छ? गाली गरे त पिर लाग्दैन थियो यार, सबले हान्ने मात्रै गर्छन्। यो मान्छे लास्टै हाउडिसक्यो यार।